नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। एसपीपी बारे सांसद र मन्त्रीबीच चर्काचर्की, चिठी लेखेको सेनाले गर्यो स्वीकार, फिर्ता गर्न संसदीय समितिको निर्देशन। एसपीपीको विषयमा एकअर्कालाई आरोप प्रत्यारोप गर्दै शीर्ष नेता, दिवंगत प्रधानमन्त्री कोइरालाको नाम समेत मुछिँदै। एसपीपीमा प्रलोभनमा नफस्न प्रधानमन्त्रीलाई माधव नेपालको सुझाव, अस्वीकार गरेको पत्र लेख्न कमल थापाको आग्रह। बर्खा लागिसक्दा पनि किसानले पाएनन् रासायनिक मल, बहाना बनाउँदै सरकार, नागरिकलाई दिएका भाका गुज्रिँदै। र एसीसी महिला टी20 च्याम्पियनशिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। नेपाली सेनाले अमेरिकालाई सैन्य गठबन्धनका लागि नभई मानवीय सहायताको लागि चिठी लेखेको स्वीकार गरेको छ। बिहिबार सार्वजनिक भएको पत्रबारे सेनाले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा जवाफ दिएको हो। सेनाले 2072 को भूकम्पको बेला 27 देशलाई मानवीय सहायता लिएर देशको जनतालाई सहयोग गर्न चिठी लेखेको, जसमा कुनै सैन्य गठबन्धन सम्झौता गर्ने भनेर उल्लेख नभएको पनि बताएको छ। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकालाई सैन्य गठबन्धनका लागि नभई मानवीय सहायताको लागि चिठी लेखेको स्वीकार गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै प्रधान सेनापति शर्माले यस्तो बताएका हुन्। उनले 2072 को भूकम्पको बेला 27 देशलाई मानवीय सहायता लिएर देशको जनतालाई सहयोग गर्न चिठी लेखेको, न कि कुनै सैन्य गठबन्धन गर्न भन्दै जवाफ दिए। नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। नेपाली सेनाले एसपीपीमा सहभागी हुन अमेरिकी दूतावासलाई लेखेको भन्दै बिहिबार पत्र सार्वजनिक भएको थियो। तर एसपीपीमा सहभागी हुन कुनै सम्झौता नगरेको उनले स्पष्ट पारे। उनले एसपीपी नेपाललाई जरुरी नभएकाले अमेरिकालाई सैन्य गठबन्धन हुँदैन भनेर भनिसकेको पनि बताए। शर्माले पत्रको विषयमा कसैलाई दोष दिन नचाहेको समेत जिकिर गरे। क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। यो अगाडि बढेकै होइन। यसलाई अलिकति बाहिर सामाजिक सञ्जाल र विभिन्न किसिमका हाम्रा पत्रकार बन्धुहरूले शङ्का निकालेर गरेको हुँदा यसलाई यही निराकरण गर्न म हार्दिक अनुरोध समेत गर्न चाहन्छु। सरकारले भने अमेरिकाको नेशनल गार्डसँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले नेपालले एसपीपी अगाडि नबोलाउने स्पष्ट पार्दै एसपीपी को च्याप्टर क्लोज भइसकेको बताएका थिए। लगत्तै एमाले नेता डाक्टर भीमबहादुर रावलले खड्कालाई काउन्टर दिँदै च्याप्टर क्लोज भनेर नहुने अमेरिकालाई पत्रै लेख्नुपर्ने बताए। रावलले सैन्य गठबन्धनमा सहभागी नेपाल हुने छैन, यो अस्वीकार्य छ भनेर पत्र लेख्नुहोस् भन्दै मन्त्री नारायण खड्का मार्फत सरकारलाई आग्रह गरे। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन। यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैन्य गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संघ राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरशिप प्रोग्राम नेपालको हितमा छैन। त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छ नि मेरो कुरा मात्र होइन,
अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, संयुक्त राज्य अमेरिकाको सरकारलाई, हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नु होला, यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। छलफलपछि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग एसपीपीसँग सम्बन्धित कागजात पत्र माग गरेको छ। समितिले यससँग सम्बन्धित कागजात पत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देश गरेको हो। परराष्ट्र नीति विपरीत गएर कुनै पनि सैन्य एवं सामरिक महत्त्वका विषयमा नेपालले सहभागिता जनाउन नहुने भनी सरकारलाई सचेत पनि समितिले गराएको छ। समितिले अमेरिका भ्रमण र एसपीपीका विषयमा उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत आउँदो आइतबार बैठकमा बोलाएको छ। क्यामेरामा वेद श्रेष्ठका साथमा विकास आचार्यको रिपोर्ट। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीले नेपाली राजनीति तानिरहँदा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पनि धारणा राख्नु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै गौतमले एसपीपी केपी ओली नेतृत्वको सरकारले अघि सारेको आरोप लगाउनु भयो। उहाँले स्वर्गीय सुशील कोइरालाका कुनै हात नरहेको पनि बताउनु भयो। पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय सभाका सांसद वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि बढाउने काम गरेको दावी गरेका छन्। गौतमले आफूले खोजी नीति गर्दा प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै सो प्रस्ताव अघि बढाएको पाइएको दावी गरेका हुन्। सुशील कोइराला नेतृत्वको सरकारले एसपीपी सम्झौता अघि बढाएको भनेर चर्चा चलिरहँदा गौतमले त्यस्तो दावी गरेका हुन्। गौतमले त्यस्तो दावी गर्नुको पछिको कारण भने गौतम कोइराला नेतृत्वको सरकारको उपप्रधानमन्त्री थिए। आफ्नो र कोइरालाको बचाउ गर्दै उनले यसको सुरुवात जसले गरेको भए पनि त्यस बेलाका प्रधानमन्त्री ओलीले यसलाई अघि बढाउने काममा संलग्न भएको जिकिर गरे। एउटा मात्रै पत्र आएको छ र त्यो पत्रले प्रश्न पारिदिएको छ कि यसको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काममा नेकपा एमालेका अध्यक्ष त्यसबेला प्रधानमन्त्री भएको अध्यक्षज्यू त्यसमा संलग्न हुनुहुन्छ। गौतमले अध्यक्ष ओलीप्रति संकेत गर्दै सो सत्य कुरा बताउँदा कुनै पनि पार्टी र त्यसका नेताको व्यक्तित्व सानो नहुने जिकिर गरे। सांसद गौतमले सरकार र सरकारको नेतृत्व गरेको कांग्रेसले अघि नबढाउने भनेपछि एसपीपी सम्बन्धी समस्या समाधान भएको पनि पटक पटक दोहोर्याए। उनले सो प्रस्तावबारे संसदमा आएर जवाफ दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। गौतमले प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्रीले नभएर यस्तो महत्त्वपूर्ण विषयमा आफै आएर भिन्न सन्दर्भमा भए पनि यसलाई प्रस्ट्याउनु पर्ने धारणा राखे। सारा जनता विरोधमा चाहिँ आइसकेपछि म पछाडि हट्न परेको छ भन्ने चिन्ता भएर हो कि जे भए पनि उहाँ संसदको फेस गर्न पर्थ्यो, संसदलाई भन्नु पर्दथ्यो। र मेरो अनुरोध छ नेपाली कांग्रेसका नेताहरू, मान्य सदस्यहरू जो यहाँ हुनुहुन्छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीलाई यो खबर पुर्याउनुपर्छ। उहाँले आएर भिन्न सन्दर्भमा पनि यसलाई बताउन सक्नुपर्छ। राष्ट्रिय सभाको बैठकमा सांसद गौतमले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने महाअभियानमा आफू लागिरहेको जिकिर पनि गरेका छन्। उनले केही समयमा त्यसबारे घोषणा गरेर अघि बढ्ने दावी गरे। गौतम एमाले परित्याग गरी स्वतन्त्र सांसदको हैसियतमा राष्ट्रिय सभामा सांसदको रूपमा उपस्थित हुँदै आइरहेका छन्। एकीकृत समाजवादीका लागि गीत लेखेका उनले आफू एकीकृत समाजवादीमा नलाग्ने बताइसकेका छन्। उनी पार्टी विहीन भएर बसिरहेका छन्। त्यसो त उनले नेकपा विभाजनपछि एकीकरण अभियानको नेतृत्व त गरेका थिए, तर उनको प्रयास सफल भने हुन सकेन। पुनः वामदेवले त्यही अभियान थाल्ने बताएका छन्। क्यामेरामा राजु थापाका साथ कैलाश कठायत, काठमाडौँ। एसपीपी सम्झौताले देशकै ध्यान तानिरहेको छ। लहरो तान्दा पहरो पनि खसिरहेको छ। दलहरूले एक अर्कालाई आरोप लगाउँदै स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारसम्मलाई सम्झौता गरेको भनेर आरोप लगाइरहेका छन्। मूलत एसपीपीमा चुप कांग्रेस रहँदा वामपन्थी दलका नेताहरू भने एकले अर्कोलाई आरोप लगाइरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सैन्य सम्झौता एसपीपी कांग्रेसबाट तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको बताएका छन्। उनले मिति समेत तोकेर सुशील कोइरालाले यसलाई अघि बढाएको दाबी गरे। ओलीले नेकपा एमाले यस्तो कुरामा सदैव सजग रहने पनि बताएका छन्। ओलीका अनुसार सुशील कोइरालाले यसलाई संविधान जारी भएपछि सरकारबाट हट्ने तय भएको बेला सम्झौता अघि बढाएको पनि आरोप लगाए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको नेतृत्वमा सम्झौता गरिएको भन्ने कुरालाई झुट र बेइमानीको संज्ञा पनि दिए। 2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै। त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी। उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई दिएको 2 दिने प्रशिक्षणको समापन कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै ओलीले सेनाको लेटर प्याडमा सार्वजनिक भएको पत्रबारे पनि बोलेका छन्। ओलीले सेनापतिले साधारणतया यसरी राजदूतलाई पत्र लेख्न नमिल्ने बताए। ओलीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला राजेन्द्र छेत्रीले नै अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेखेको भन्दै उल्टै प्रचण्डलाई आरोप थुपारे। प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नु भएको रहेछ। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमसीसी र एसपीपी दुवै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको करामत भन्दै दोष थुपरेका छन्। प्रचण्डले एसपीपी पनि केपी शर्मा ओली नेतृत्वकै सरकारले ल्याएको र दुवैमा ओलीको हात रहेको आरोप लगाए। बिहिबार एक कार्यक्रम बीच पनि प्रचण्डले एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019 मा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा रहेको पनि बताएका थिए। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। एसपीपीले देशकै ध्यान तानिरहेको छ, अर्कोतिर लहरो तान्दा पहरो खसिरहेको छ। दलहरूले एकले अर्कालाई आरोप लगाउँदै स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारसम्म यो पुगिसकेको छ। एमसीसी जस्तै एसपीपी पनि गिजोलिरहेको छ। यता नेपाली कांग्रेसले स्वर्गीय सुशील कोइरालासम्म आरोप लाग्दा समेत चुप बोलेको छैन। बरु आफ्नो बचाउ गर्दै वामदेव गौतमले सुशील कोइरालाले नभएर केपी ओलीले सम्झौता अगाडि सारेको जिकिर गरे। क्यामेरामा वेद श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपी बारे सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा अध्यक्ष नेपालले परराष्ट्र रणनीतिमा कहिलेकाहीँ दबाव नभई फकाएर प्रलोभनमा पारेर अवाच्छनीय गतिविधि हुने गरेको भन्दै सतर्क रहन प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराउनुभयो। उहाँले स्टेट पार्टनरशिप प्रोग्रामका फरक फरक धारणा आइरहँदा र पछिल्ला केही घटनाक्रमले आशंका पैदा गरेको पनि बताउनुभयो। अध्यक्ष नेपालले सरकार नेपालको असंलग्न परराष्ट्र नीतिमा अडिग रहन तयार छ कि छैन भन्दै प्रश्न समेत गर्नुभएको छ। जोडिने नजोडिने जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिन पुगेको छ। त्यसैले यथार्थ के हो त्यस कुराको जानकारी हामीले हुनुपर्दछ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म नीतिमा परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन। अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ अघि बढ्न तयार छ कि छैन। अध्यक्ष नेपालले एसपीपी बारे उठेका सबै प्रश्नको जवाब सरकारले दिनुपर्ने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष थापाले उहाँले नेपाल कुनै पनि हालतमा स्टेट प्रोग्राममा सहभागी हुन नहुने बताउनुभयो। उहाँले एसपीपीको सम्बन्धमा विवाद देखिएको उल्लेख गर्दै विवादको निराकरणका लागि अमेरिकालाई पत्र लेखेर यसबाट अलग हुनुपर्ने धारणा राख्नुभयो। यथासम्भव चाँडो नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा अमेरिकी सरकारलाई पत्र लेखेर हामीलाई यो एसपीपी आवश्यक छैन, एसपीपीबाट अलग हुन चाहन्छौँ भन्ने पत्र तत्काल लेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। यसैगरी अध्यक्ष थापाले नेपालको दुवै छिमेकी मुलुक चीन र भारतसँगको सम्बन्ध राम्रो अवस्थामा नरहेको बताउनुभयो। सरकारको क्रियाकलापका कारण चीनले नेपाललाई आशंकाको दृष्टिले हेर्न थालेको उहाँको भनाइ छ। वर्तमान सरकारका क्रियाकलापहरूको कारणले गर्दा नेपालमाथि आशंकाको दृष्टिकोणले हेरिराखेको छ। भारतले नेपाललाई विश्वास गरिराखेको छैन। यस्तो अवस्थामा दुवै छिमेकीसँग सम्बन्ध बिगारेर नेपालको बृहत्तर आर्थिक र साथसाथै सुरक्षाको मामिलामा पनि सरकारले एउटा जटिल अवस्थाको सिर्जना गरिराखेको। अध्यक्ष थापाले अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउने क्रममा करको दर हेरफेर गर्न असम्बन्धित र गैर जिम्मेवारी व्यक्तिहरूलाई संलग्न गराउनु जघन्य अपराध भएको टिप्पणी गर्नुभयो। उहाँले अर्थमन्त्री शर्माले अहिलेसम्म राजीनामा नदिएको तथा प्रधानमन्त्रीले नहटाएको भन्दै आश्चर्य प्रकट गर्नुभएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज सांसद भट्टराईले मनसुनको समयमा बाढी, पहिरो र डुबान हुने भएकोले यसको व्यवस्थापनको निम्ति पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गर्नुभएको हो। उहाँले गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन गर्ने निकायलाई क्रियाशील अवस्थामा राख्न र मौसम पूर्वानुमान गर्ने निकायले पनि मौसम पूर्वानुमान गरी जोखिमपूर्ण बस्तीलाई सुरक्षित स्थानमा सार्नेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। स्थापन गर्ने निकाय छ गृह मन्त्रालय मातहत, त्यसको तदारुकताका साथ क्रियाशील हुनुपर्ने अवस्था आएको छ भने मौसम पूर्वानुमान गर्ने जुन शाखाहरू छन्, एजेन्सीहरू छन्, ती मौसम पूर्वानुमान गर्ने एजेन्सीहरूले यस्ता जोखिमपूर्ण बस्तीहरूलाई पूर्व अनुमान गर्ने र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नेतिर पनि सरकारको गम्भीर ध्यान जाओस् भनेर म भन्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भक्तपुरका भूकम्प पीडितले पाउनुपर्ने अनुदानको दोस्रो र तेस्रो किस्ता नपाएको बताउनुभयो। उहाँले किस्ता रोकिएको सम्बन्धमा अर्थमन्त्रीको ध्यानाकर्षण गर्नुभयो। भूकम्प पीडितहरूको अनुदान दिने कार्यक्रम छ र पहिलो किस्ता पाएकालाई दोस्रो र तेस्रो किस्ता दिएको छैन। भक्तपुरमा रोक लगाइएको छ। पुसमा माघमा लिन आउनु भन्ने भयो, माघमा जाँदा फागुनमा, फागुनपछि चैत, वैशाख, जेठ, अहिले आएर असार
असारपछि साउनमा आउने भनेर भूकम्प पीडितलाई आलताल गरिएको छ। बैठकमा सांसदले उहाँले महिलामाथिको शोषण, दमन र विभेद बढिरहेको प्रभावकारी अनुसन्धान हुन नसकेको बताउनु भएको थियो। कोरोना संक्रमण घट्दै गएसँगै अफ्रिकामा देखिएको मंकीपक्स नेपालसम्म आइपुगेको आशंका गरिएको छ। मंकीपक्सको आशंका गरिएका एक व्यक्तिलाई टेकु अस्पतालमा भर्ना गरेर उपचार सुरु गरिएको छ। दुबईबाट नेपाल आएका 26 वर्षीय पुरुषलाई बिहीबार दिउँसो अस्पताल भर्ना गरिएको हो। अस्पतालका अनुसार एक साता यता उनलाई ज्वरो र शरीरमा डाबर आउने समस्या देखिएको छ। नेपालमा समेत मंकीपक्स संक्रमित बिरामी भेटिएको आशंका गरिएको छ। दुबईबाट नेपाल आएका एक युवकमा संक्रमणको आशंकामा उपचार सुरु गरिएको हो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उनको बिहीबारदेखि उपचार सुरु गरिएको हो। विश्व स्वास्थ्य संगठनले समेत मंकीपक्सलाई संक्रामक भाइरस भनेको छ। मंकीपक्स भाइरस सन् 1998 मा पहिलो पटक अफ्रिकामा देखिएको थियो। कोरोना संक्रमण घट्दै गएसँगै अफ्रिकामा देखिएको मंकीपक्स युरोप, अमेरिका हुँदै नेपालसम्म आइपुगेको आशंका गरिएको छ। नेपालले पनि विश्व स्वास्थ्य संगठनको चाहिँ एउटा सदस्य राष्ट्रको हैसियतले मंकीपक्सलाई नजिकबाट निहालेको छ र हिजो मात्र एकजना मानिस विदेशबाट आउने र शरीरमा बिबिराहरू देखेको हुनाले त्यो एउटा सम्भावित केसभित्र पर्ने भएको हुनाले अस्पतालमा ल्याएर भर्ना गरेको अन्डर अब्जर्भेसन हो त्यो। तर यसको मतलब यो मंकीपक्स नै हुनुपर्छ भन्ने जरुरी होइन। यो अनुसन्धान अथवा परीक्षण चाहिँ जारी छ अहिले। मंकीपक्सको लक्षण ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने र थकान आदि हुन्छ। ज्वरो देखा परेको 1 देखि 3 दिनभित्र संक्रमितको छालामा रेसा देखा पर्छ। रेसा प्राय अनुहारबाट सुरु हुन्छ र त्यसपछि शरीरका अन्य भागमा फैलिँदै जान्छ। त्यसपछि रेसाहरू पानीले भरिएको फोकामा परिणत हुन्छ। थुक्को छिटाबाट नाक, मुख, आँखाका माध्यमबाट र संक्रमितले प्रयोग गरेका सामानबाट सर्ने चिकित्सकहरूले बताएका छन्। यसको चाहिँ हामीले बुझे अनुसार हामीले अहिलेसम्म थाहा भए अनुसार चाहिँ मुखको छिटाबाट चाहिँ नाक, मुख, आँखामा अथवा कसैको छाला खुल्ला छ भने हो नि अथवा ड्यामेज भएको छ भने त्यहाँबाट सर्ने भन्ने छ। त्यो संक्रमित व्यक्तिले प्रयोग गरेको चाहिँ सरसामानहरूबाट पनि फैलिन सक्ने भन्ने कुराहरू छ। यो अहिलेसम्म थाहा भएको भयो। त सेक्सुअली ट्रान्समिटेड डिजिज भनेर चाहिँ यो खासै त्यस्तो स्थापित माध्यम चाहिँ होइन। पहिला शङ्का चाहिँ गरिएको थियो सन् 2017 मा नाइजेरियन वैज्ञानिकहरूले। मंकीपक्सको इन्क्युबेसन पिरियड सामान्यतया 7 देखि 14 दिनको हुन्छ। बिफर विरुद्धको खोप मंकीपक्सको लागि प्रभावकारी रहेको अध्ययनले देखाएको छ। यसको संक्रमण 2 देखि 4 हप्ताभित्र समाधान हुने भए पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई मंकीपक्सले गम्भीर जटिलता निम्ताउन सक्ने र मृत्यु समेत हुन सक्ने भन्दै सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। खेती लगाउने बेला किसानले मल अभाव खेक्नु नेपालमा परम्परा जस्तै भइसकेको छ। विगतदेखि नै चरम अभाव झेलिरहेका किसानले यो वर्ष पनि मल पाइरहेका छैनन्। असार लागिसकेको छ, कतिपय क्षेत्रमा रोपाई सुरु भइसकेको छ। सरकारले असार पहिलो साता मल उपलब्ध गराउने दाबी गरेको भए पनि मल अभावको समस्या भने कायमै छ। असार लागिसक्यो, किसानले रासायनिक मलका लागि निरन्तर माग गरिरहेका छन्। तर सरकारले मल उपलब्ध नगराउँदा रोपाईँको तयारी गरिरहेका अधिकांश किसान चिन्तित छन्। सरकारले मलको सहज आपूर्तिका लागि ढिला नगर्ने दाबी गरेको थियो। प्रतिनिधि सभाको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले असारको पहिलो साताबाटै मलको सहज आपूर्ति हुने बताएका थिए। त्यसकारणले मल खादको समस्या मलाई लाग्छ कि अहिले यसपालि अलिकता समयमै पुग्न नसकेको, फरवरीमा नै 28 फरवरीको नै एमयु गरेको, अन्य देशहरूलाई त्योभन्दा पहिले विगतको सरकारले पनि होइन पत्रचार गरेको, कुनै देशले होइन जिटिज गर्न तयार भएन। त्यसकारणले भारत सरकारले मलाई चाहिँ कि समयमै हामीलाई मल खाद उपलब्ध गराउने जुन प्रतिबद्धता दिएको छ मलाई समयमै उपलब्ध गराउँछ। भारत सरकारले 5 लाख मेट्रिक टन दिएको अवस्थामा जुन प्रकारको अहिले एमयु फेरि हुनेवाला छ। मन्त्रीको आश्वासन पछि पनि मल नपाउँदा आशामा बसेका कृषकहरूको चिन्ता झन बढेको छ। हरेक वर्ष उही नियति भोग्नु परेपछि उनीहरू आक्रोशित पनि हुन थालेका छन्। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि छुट्याउने बजेटको झण्डै 1/3 बजेट मल खरिदमा खर्च हुन्छ। चालु आर्थिक वर्षमा पनि सरकारले रासायनिक मल खरिदका लागि अर्बौं रुपैयाँ बजेट छुट्याएको थियो। वार्षिक झण्डै 6 लाख टन रासायनिक मल खपत हुने नेपालमा किसानहरूका समस्या भने जीवका त्यू छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
हरेक वर्ष बर्खामा मल अभाव भोग्नु नेपाली किसानको नियति नै बनेको छ। आश्वासनका पुलिन्दा बाँड्ने र सपना देखाउने सरकार मल भने दिन सक्दैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, बाली लगाउने बेला मल नसक्ने सरकारलाई के भन्नुहुन्छ? ल्याउनु त पर्ने हो, ल्याउन सकेको छैन। अब के भन्ने, अब व्यवस्थापन नमिले हो कि सरकारले गर्न नसके हो कि अब त्यो अब के भन्ने दिँदैन टाइममा। अनि के किसानीहरूले चाहिँ अनि खेती गरेर खानु होइन, अनि उब्जनी हुने भने त्यही युरियाबाट हो, अरू केही छैन। अनि केही दिँदैनन्, अनि यति किसान त मर्नु पर्यो नि। अब यस्तो हाम्रो यो सरकारले पहिला पनि 6 महिना पहिला 1 साल पहिला पनि त्यही भनिरहेको हो कि हामी अहिले फ्याक्ट्री खोल्छौँ, हामी फ्याक्ट्री बनाउँछौँ, किसानहरूलाई गाह्रो हुँदैन, उपलब्ध गराउँछौँ, बाहिरबाट मगाउन परे पनि हामी टाइममा मगाउँछौँ भने। अब अहिले यो घुसखोर सरकारहरूबाट कताबाट के हुन्छ, अब राम्रोसँग केही काम पनि अमल गर्दैनन्। अब किसानहरूलाई नपाएर अब खेती लगाउनै छोड्दियो हुने भइसक्यो। अब मोल पाइए होइन। अब सरकारले म्यानेज गर्नुपर्ने ब्रदर होइन। अब त्यो त लाइक अब सरकारले यति स्लो छ होइन। अब हामी के भन्ने, हामी आफै त प्रेसरमा बसिरहेको छ, सरकारलाई पनि केही प्रब्लम होला नि। समयमै खेतीपातीको लागि मल उत्पादन गर्नुपर्ने हो, त्यही भएर बाहिर देशबाट धेरै सामानहरू हाम्रो देशमा आइरहेको पाएको छैन। म 4 वर्ष भयो सिजनमा चाहिने बेलामा त्यो इन्डियाको मल 900को मल 1500 तिरेर ल्याएर मकैमा हाल्नु परेको छ। के भन्नु सर, अब मलदेखि लिएर अरू पनि छैन नि, विभिन्न चिजहरू छैन। अब तपाईँको ठाउँमा त्यत्तिकै मकैहरू सुकेर गएको, पार्टीहरू आफ्नो लागि मात्र कुर्सी तानातान गरेर बसेछन्। अनि अलिकति अब के भन्नु, नेपाल अलिकति भने जस्तो छैन नि त। अरू देशमा हेऱ्यो तपाईँको कतारमा कति नाकाबन्द हुँदाखेरि 2-4 रुपियाँ महँगो भयो, तर ठाउँमा ल्याइदियो नि त सामानहरू। मैले 6 वर्ष त्यहीँ बसेर आएको हो, तर त्यति ऊ छैन। तर यहाँ चाहिँ खास तपाईँको त्यस्तो छैन सिस्टम। कसरी हुन्छ, आफ्नो कुर्सी तानातान गर्ने आफू भयो हो नि, जनताको लागि केही हेरेकै छैन। सरकार र काठमाडौँ महानगरपालिकाको साझेदारीमा काठमाडौँका विभिन्न स्थानमा वाटर एटिएम सञ्चालनमा छन्। 2 करोड लगानीमा काठमाडौँ उपत्यकाको 16 स्थानमा यस्ता एटिएमको व्यवस्था गरिएको छ। तर उचित व्यवस्थापन नहुँदा भने लाभग्राहीको गुनासो आइरहेको छ। यो दृश्य हो काठमाडौँ धुम्बराई अवस्थित शङ्ख पार्कको वाटर एटिएमको, जहाँ सर्वसाधारण पानीको प्यास मेटाइरहेका छन्। यो वाटर एटिएम हो जहाँ 2 रुपियाँ तिरेर 1 कप सफा पानी आउँछ। काठमाडौँ लगायत ललितपुर र भक्तपुरको केही ठाउँमा पनि वाटर एटिएम जडान गरिएको छ। सर्वसाधारणहरू पनि वाटर एटिएम भएका कारण प्यास मेटाउन पाउँदा सन्तुष्ट छन्। तर सिक्का नभए पानी पिउन नसकिने, पुरानो रुपियाँ साट्न नमिल्ने र वाटर एटिएमसम्म जाने बाटो व्यवस्थित नभएको समस्या रहेको गुनासो गरेका छन्। नयाँ नोट चाहिने रहेछ, पुरानो नोट छिराउँदाखेरि अब जुन मेसिनमा छिराउँदाखेरि नलिने रहेछ। पानी हल्का त ठिकै हो, तर यो बेला नोट नसाटिने र यो कोही बेला कप सकेको हुने, त्यही नै हो समस्या। पानी एकदम हजुर स्वादिष्ट छ। यहाँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ जुन हेर्नु न, यहाँ अब पानीको वरिपरि अलिकति व्यवस्थित छैन। यता काठमाडौँ खानेपानी व्यवस्थापन बोर्डका इन्जिनियर तेज विनोद पाण्डे पनि वाटर एटिएममा केही प्राविधिक समस्या रहेको स्वीकार गर्छन्। तर यो समस्या हल गर्न गृह कार्य भइरहेको उनको दाबी छ। अब 5 र 10 को चाहिँ हामीले साट्नको लागि प्रबन्ध गरेका छौँ। अनि त्यो साट्दाखेरि साटिएन भन्ने चाहिँ हामीले धेरै गुनासोहरू चाहिँ सुनिरहेका छौँ होइन। अब त्यसको लागि चाहिँ हामीले त्यही मैले अघि भने त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले चाहिँ अब 5 नोट छ भने त्यो 5 नोट चाहिँ रिकग्नाइज गरेर कोइन चाहिँ दिने सिस्टम चाहिँ हामीले अपलोड गर्दैछौँ। काठमाडौँमा पिउने पानीको समस्या पुरानै हो। त्यही समस्या समाधान गर्न महानगरपालिका र खानेपानी मन्त्रालयले सुरु गरेको वाटर एटिएमले थोरै भए पनि राहत दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ। विश्व बैंकले डिजिटल नेपाल रूपान्तरणका लागि 14 करोड अमेरिकी डलर करिब 17 अर्ब रुपियाँ ऋण सहायता स्वीकृत गरेको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले डिजिटल नेपाल एक्सेलरेसन परियोजनाका लागि ऋण सहायता स्वीकृत गरेको विश्व बैंक नेपालले जनाएको छ। यो सहायता बोर्ड ब्यान्डको पहुँच विस्तार र डिजिटल अर्थतन्त्रमा सहभागिता वृद्धि गर्न खर्च गरिने भएको छ। मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका कन्ट्री निर्देशक फारिस हदाद जोर्भोसले समावेशी र सुरक्षित डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्न सहायता सहयोग सिद्ध हुने बताएका छन्। विश्व बैंकका अनुसार परियोजनाले डिजिटल नेपाल फ्रेमवर्कको रणनीति कार्यान्वयनमा सहयोग गर्नेछ। ग्रामीण भेगमा गुणस्तरीय डिजिटल बोर्ड
ब्यान्ड सेवा विस्तारमा यो परियोजनाले काम गर्ने बताइएको छ। बिहिबार केही सुधार देखिएको शेयर बजार परिसूचक नेप्से आज शुक्रबार फेरि घटेको छ। आज नेप्से 7.56 अङ्कले घटेर 1971.38 बिन्दुमा झरेको छ। आज पहिलो पटक 2 घण्टाका लागि शेयर बजार खुलेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, जलविद्युत र विकास बैंकको शेयर दोहोरो अङ्कले घटेको छ। आज 220 वटा कम्पनीको 23,54,000 किता शेयर 73 करोड 62 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 14 लाख रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भयो। समग्र बजार घटे पनि आज आँधीखोला लघुविद्युत वित्तीय संस्थाको शेयर 10% बढेको छ। रिभर फल्स पावर कम्पनीको शेयर भने 5% भन्दा धेरैले घटेको छ। कब्जा गरिएको वेस्ट ब्याङ्कमा सशस्त्र प्यालेस्टिनी गुटहरूको गढ रहेको जेनिनमा इजरायली सेनाले गरेको आक्रमणमा 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। यस आक्रमणमा परि अन्य 10 जना घाइते भएका छन्। प्यालेस्टिनी समाचार एजेन्सी वाफाका अनुसार इजरायली सेनाले उनीहरू यात्रा गरिरहेको एउटा गाडीमा गोली चलाउँदा 3 जनाको मृत्यु भएको थियो। एएफसीका एक फोटोग्राफरले बुलेट फालले भरिएको सेतो गाडी उक्त क्षेत्रमा रहेको बताएका छन्, जहाँ इजरायली सेनाले हालैका महिनाहरूमा कारबाही बढाएको छ। युरोपेली युनियन ईयूमा आबद्ध हुन युक्रेनले दिएको प्रस्तावलाई ठूला र बलिया युरोपेली देशहरूले समर्थन गरेका छन्। रुससँग युद्ध लडिरहेको युक्रेनको राजधानी किभ पुगेका जर्मनी, फ्रान्स, इटाली र रोमानियाका सरकार तथा राष्ट्र प्रमुखले युक्रेनको सदस्यता प्रस्तावमा समर्थन जनाएका हुन्। किभ पुगेका जर्मन चान्सलर ओलोफ स्कोल्जले युक्रेन युरोपेली परिवारको एक महत्त्वपूर्ण सदस्य रहेको बताएका छन्। त्यस्तै फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले ईयूका सबै 27 सदस्य मुलुकहरू रुस विरुद्धको लडाईँमा अन्तिमसम्म पनि युक्रेनको पक्षमा रहने समेत स्पष्ट पारेका छन्। संयुक्त प्रेस ब्रिफिङमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी युद्धलाई युरोपेली एकतामाथिको हमलाको रूपमा बुझ्नुपर्ने तर्क गरेका छन्। नेपालले एसीसी महिला टी20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। मलेसियामा शुक्रबार भएको खेलमा भुटानलाई 50 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। UST-UKM ओभलमा नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटानले 17 ओभर 5 बलमा अल आउट हुँदै 44 रन मात्र बनाउन सक्यो। भुटानका लागि छिरिङ जानमुनले सर्वाधिक 16 रन जोडिन्। यस्तै एनगावाङ छोडेनले 8 तथा सुनाम छोडेनले 5 रन जोड्न सफल भए। पेमा सोल्डेनले 4 रन बनाइन्। भुटानलाई सस्तैमा समेट्न नेपालीकी सङ्गीता राईले 4 विकेट लिएकी छिन्। यस्तै कविता कुँवरले 2 तथा अस्मिना कर्मचार्य, सीता राणा मगर र इन्दु वर्माले 1-1 विकेट लिएका थिए। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग शनिबार खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एसपीपी बारे सांसद र मन्त्रीबीच चर्काचर्की चिठी लेखेको सेनाले गर्यो स्वीकार, फिर्ता गर्न संसदीय समितिको निर्देशन। एसपीपीको विषयमा एकअर्कालाई आरोप प्रत्यारोप गर्दै शीर्ष नेता, दिवंगत प्रधानमन्त्री कोइरालाको नाम समेत मुछिँदै। एसपीपीमा प्रलोभनमा नफस्न प्रधानमन्त्रीलाई माधव नेपालको सुझाव, अस्वीकार गरेको पत्र लेख्न कमल थापाको आग्रह। बर्खा लागिसक्दा पनि किसानले पाएनन् रासायनिक मल, बहाना बनाउँदै सरकार नागरिकलाई दिएका भाका गुज्रिँदै। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। ग्लोबल न्यूज हेर्नलाई यति नै। तपाईँ ग्लोबल टेलिभिजन फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।